नमस्कार। यो हो समाचारमा स्वागत छ। म शारदा थापा। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा संसदको बर्खे अधिवेशन अन्त्यको घोषणा। एमसीसी र निजामती सेवा विधेयक अधुरै। आन्तरिक विवाद चर्किएपछि नेकपा स्थायी कमिटी बैठक स्थगित। अर्को बैठक शनिबार बिहानका लागि बोलाइयो। नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 31 पुग्यो। आज मात्रै 473 संक्रमित। काठमाडौँमा मात्रै 28 जना। दुई दिन बढेको नेपाली शेयर बजारमा आज उच्च अङ्कको गिरावट। 6% घट्यो। करिब 48 करोड बराबरको कारोबार। र मेक्सिकोमा लागु औषध पीडितको पुनःस्थापना केन्द्रमा बन्दुकधारीको आक्रमण। कम्तीमा 24 जनाको मृत्यु, 7 जना घाइते। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको बजेट अधिवेशन अन्त्य गर्नुभएको छ। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार बिहिबार अपराह्न 5 बजेदेखि अधिवेशन अन्त्य गरेको सूचना संघीय संसदलाई जानकारी दिनुभएको हो। यसअघि बिहिबार नै बसेको मन्त्री परिषद बैठकले संघीय संसदको अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। वैशाख 26 गतेबाट सुरु भएको संसदको यो अधिवेशनले नागरिकता र निजामती सम्बन्धी विधेयकका साथै एमसीसी सम्झौताबारे समेत निर्णय लिन सकेन। कोरोना संक्रमणले ल्याएको संकट बीच सुरु भएको बजेट अधिवेशनले सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ। यसबाहेक अन्य केही विधेयक पनि पारित गरेको छ। सरकारले संसदको जारी अधिवेशन अन्त्य गर्ने निर्णय गरेसँगै नेकपाको आन्तरिक कलह चुलिएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पद छाड्न दबाव बढिरहेका बेला पार्टीभित्रको छलफल बिना नै जारी अधिवेशन अन्त्य गरेपछि पार्टीको स्थायी कमिटी बैठक छलफल बिना नै स्थगित भएको छ। एक रिपोर्ट। लामो समयदेखि चुलिएको आन्तरिक विवादले नेकपा स्थायी कमिटीको बिहिबारको बैठक बस्दै नबसी टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा गत सातादेखि जारी बैठकमा लगातार तनाव चुलिएपछि ठोस निष्कर्ष निस्कन नसकेको बताइएको छ। तत्काल राजीनामा दिनुपर्ने स्थायी कमिटी सदस्यहरूको दबाव बढेपछि प्रधानमन्त्री ओलीले पार्टी कमिटीको छलफल बिनै संसदको चालु अधिवेशन समेत अन्त्य गरेका छन्। यसका कारण नेताहरूको असन्तुष्टि झनै चुलिएको छ। यसले गर्दा पार्टी एकतामा गम्भीर संकट उत्पन्न भएको टिप्पणी गरिएको छ। संसद अधिवेशनको अन्त्य गर्ने निर्णय पनि नगर्ने समझदारी भएको थियो। त्यसैले यस्तो नहुनु पर्ने हो भनेर अध्यक्ष एवं प्रधानमन्त्री कमरेडसँग कुरा गर्नको लागि भनेर बैठक स्थगित गरियो। त्यसपछाडि अध्यक्ष कमरेड प्रचण्ड र महासचिव कमरेड विष्णु पौडेलले अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यसबारेमा छलफल भयो। त्यो बिहान कुरा भएको भए पनि यसले केही गर्दैन भनेर उहाँले चाहिँ त्यो निर्णय भइसकेको जानकारी फेरि गराउनु भयो। त्यसो त अध्यक्ष ओलीको कामकारवाहीप्रति असन्तुष्टि जनाउँदै नेकपाका शीर्ष नेताले नोट अफ डिसेन्ट लेख्नेदेखि बैठक छाडेर समेत हिँड्ने गरिरहेका छन्। दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्ने, उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्ने, विभिन्न निर्णयहरू कमिटीमा छलफल बिनै कार्यान्वयन गराउने लगायतका विषयमा नेताहरूको चरम असन्तुष्टि रहेको छ। पार्टीमा अल्पमतमा परे पनि ओलीले पदबाट राजीनामा दिने सम्भावना नदेखिएको विज्ञहरू बताउँछन्। उहाँ अध्यक्षबाट निस्किने बित्तिकै त्यो सरकारबाट पनि निस्किनुपर्छ भन्ने उहाँहरूलाई थाहा छ। किनकि त्यो सरकारको पनि संसदीय दलमा पनि त्यो जुन नेता शक्तिशाली भयो त्यतै जान्छन् मान्छेहरू, मन्त्री हुन के जान होइन, सबैको चाहिँ त्यो लोभ छ होइन। राजनीतिमा त्यो महत्त्वाकांक्षा पनि हुन्छ होला, हुनुपर्छ। तर त्यो त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा पद छोड्न बित्तिकै अर्को पद रहन्न भन्ने त्यो भयले होइन, त्यो डरले, त्यो त्रासले काम गरिरहेको हुन्छ। त्यस कारणले एउटा पद चाहिँ उहाँहरूले छोड्ने सम्भावना चाहिँ छैन। कि त दुईटै छोड्नुहुन्छ, छोड्यो भने
होइन एउटा छोड्ने भने चाहिँ उहाँ गर्नु। पार्टी कमिटी र शीर्ष नेतृत्वले समेत पदबाट राजीनामा दिन दबाव बढिरहेका समयमा अध्यक्ष ओली भने बैठकमै अनुपस्थित हुन थालेका छन्। पटक पटक विभिन्न निर्णय र अभिव्यक्तिका कारण आलोचित हुँदै आएका ओलीको शैली नसुध्रिए उनलाई सर्वसम्मत निर्णयबाट भए पनि हटाउने मनस्थितिमा अधिकांश सदस्यहरू देखिएका छन्। स्थायी समितिको अर्को बैठक शनिबार बिहानका लागि बोलाइएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ। सरकारले अन्तर्राष्ट्रिय प्रवेश बिन्दु र खुला सीमा नाकाबाट हुने आवागमन बन्दलाई निरन्तरता दिने भएको छ। मन्त्री परिषद बैठकले सरकारले नेपाली नागरिकका विदेशी राहदानी वाहक आफन्तलाई आवश्यक प्रोटोकल पूरा गरी नेपाल आउन दिने निर्णय पनि गरेको छ। सरकारले विमानस्थलबाट होल्डिङ सेन्टरसम्म लैजान नेपाली सेनाको सवारी प्रयोग गर्ने निर्णय पनि गरेको छ। जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीएमसीले सीसीएमसीसँगको समन्वयमा आवश्यक परे आंशिक वा पूर्ण रूपमा जिल्ला सिल गर्न सक्ने निर्णय पनि सरकारले गरेको छ। यस्तै विदामा नेपाल आएका करार र भिजा अवधि बाँकी रहेकाहरूको हकमा पीसीआर परीक्षण र अन्य स्वास्थ्य प्रोटोकल पालना गरी जान दिने निर्णय गरिएको छ। तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी विदेशी रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। सरकारले विद्यालय क्षेत्र घोषणा कार्यक्रमका लागि जापान सरकारले दिने 30 करोड 80 लाख बराबरको अनुदान सहायता स्वीकार गरेको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा मोरङ 9 प्रसारण लाइन 220 केबी र कुशहा विराटनगर 132 केबी प्रसारण लाइनका लागि जमिन उपलब्ध गराउने निर्णय पनि भएको छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 31 पुगेको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत 49 दिनका एक शिशुको मृत्यु भएसँगै संक्रमणबाट मृत्यु हुनेको संख्या 31 पुगेको हो। हिजो अपराह्न शिशुको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले असार 9 गतेदेखि भेन्टिलेटरमा उपचारका क्रममा उनको पहिलो चरणको डायलाइसिस समेत भएको जानकारी दिनुभयो। लामो समयदेखि समस्या भएकोले आइसियुमा राखी भेन्टिलेटरको सहयोगमा उपचार गरिएको थियो। उनको पहिलो चरणको डायलाइसिस समेत भएको थियो र बच्चाको दुःखद निधन भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 473 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 109 जना महिला र 364 पुरुष गरी 473 जनामा संक्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँ उपत्यकामा 32 जना रहेका छन्। प्रवक्ता गौतमका अनुसार काठमाडौँका 28, ललितपुरका 2 र भक्तपुरका 2 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै हालसम्म संक्रमितको संख्या 14,519 पुगेको छ। 109 महिला र 364 पुरुष गरी जम्मा 473 जना संक्रमित भेटिनु भएको छ र हालसम्म 1883 महिला 12,636 पुरुष गरी जम्मा 14,519 जना संक्रमित हुनुभएको छ। प्रवक्ता गौतमका अनुसार आइसोलेसनमा 10,137 जना संक्रमित उपचाररत रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 664 जना निको भएर घर फर्किएका छन्। हालसम्म निको हुने संक्रमितको संख्या 5,320 पुगेको छ। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन संक्रमित थपिने क्रममा छन्। संक्रमण बढ्दै गर्दा सरकारले सचेतना अपनाउन बारम्बार आग्रह गरिरहेको छ, तर सर्वसाधारणको गतिविधि भने लापरवाहपूर्ण देखिन्छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमणका कारण यति बेला विश्व नै त्रासमा रहेको छ। संक्रमण बढ्न थालेपछि नेपालमा पनि गत वर्ष चैत 11 देखि लकडाउन गरियो। जीवनयापनमा कठिनाइ भएको भन्दै 2.5 महिनापछि यही असार 1 गतेदेखि लकडाउन खुकुलो पारियो। सरकारी तथा गैर सरकारी कार्यालय एवं साना व्यवसायमा लगाएको बन्देज पनि हटाइयो। लकडाउन खुकुलो भएसँगै निजी यातायातका साधन पनि चल्न थाले। यससँगै काठमाडौँका सडक चोकमा सर्वसाधारणको भिडभाड बढेको छ। मानिसहरूको चहलपहल र गतिविधि हेर्दा 3 महिना अघिकै वातावरण देखिन्छ।
नेपालमा दिन प्रतिदिन कोरोना संक्रमितको संख्या पनि बढ्दो छ। त्यसमा काठमाडौँ अछुतो छैन। बिहिबार मात्रै उपत्यकाका 32 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सरकारले बारम्बार सतर्कता अपनाउन आग्रह गरिरहेको छ। कोरोनाको संक्रमण बढ्दै गइरहेको छ। बाहिर निस्कन र निस्कँदा अपनाउनु पर्ने न्यूनतम मापदण्डहरूका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बारम्बार अनुरोध गर्दै आए तापनि मानिसहरू बाहिर निस्कँदा न्यूनतम 2 मिटरको भौतिक दूरी समेत अपनाएको देखिँदैन। तर बढ्दै गरेको संक्रमण र सरकारको आग्रहलाई व्यवस्था गर्दै मानिसहरू यसको पर्वाह नगरी हिँडिरहेका छन्। कोरोना संक्रमणले लाग्ने रोगले भन्दा भोकका कारण सडकमा आउनु परेको सर्वसाधारण बताउँछन्। यिनीहरूलाई बाध्यतै पर्छ, किनभने मलाई मर्नुसँग डर भएन कि, मलाई त मेरो जिन्दगी कसरी चलाउने भन्ने कुरामा चाहिँ भयो कि अगाडि बढ्नुपर्ने भयो कि, किनभने भोकै मर्नुभन्दा बरु कोरोना लाएर मर्नु जाति होइन र। डर त अब के डर, अब कोरोनाबाट डराउनु भने फेरि खानु पर्यो, अब डराएर बसेर हुँदैन। अब भाडामा बस्नुपर्छ होइन, आफ्नो घर छैन, गर्नै पर्यो, डराएर हुँदैन। कोरोना संक्रमणको त्राससँगै सर्वसाधारणमा दैनिक जीविकाको सवाल पनि छ। कतिपयले त दिनभर काम नगरे साँझ बिहानको चुल्हो नबल्ने स्थिति पनि छ। त्यसैले सामाजिक दूरी कायम राखी स्वास्थ्यप्रति सजगता अपनाउँदै आफ्ना दैनिक कार्य सञ्चालन गर्नेमा ध्यान दिन आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले महिला र दलित समुदायमाथि हुने हिंसाको घटनामा कमी नआएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा आज सन् 2017 देखि 2019 सम्मको तथ्याङ्क प्रस्तुत गर्दै सांसद देवले यौन हिंसा र अन्य विभेदका घटनामा कमी आउन नसकेको बताउनु भएको हो। उहाँले 2 वर्षको अन्तरमा 4940 वटा बलात्कारको प्रयास र यौनजन्य घटना भएको बताउनुभयो। 26 वटा बलात्कार पछिको घटनामा 35% दलित, महिला र बालिका रहेको उहाँको भनाइ छ। सांसद देवले नीति निर्माण र शक्तिको अभ्यास हुने ठाउँमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व गर्न आवाज उठाउन सरकार, राजनीतिक दल र दलित अधिकार कर्मीहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभा सदस्य परशुराम मेघी गुरुङले राजनैतिक दलहरूको आय स्रोतको विषयमा जनतालाई जानकारी हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा गुरुङले राजनैतिक, सार्वजनिक र निजी क्षेत्रमा समेत भ्रष्टाचार व्याप्त हुँदै गएकाले जनताले राजनैतिक दलहरूको आय स्रोतको विषयमा चासो भएको तर्क गर्नुभयो। निर्वाचनमा बहुमतीय प्रणाली भन्दा बहुधनीय प्रणाली हावी हुँदै गएकोले जनताले राजनैतिक दलहरूको आय स्रोत पारदर्शी हुनुपर्ने माग राखिरहेको बताउनुभयो। जनप्रतिनिधिहरूले बजेट लिएर गाउँमा जाँदा 40% सम्म कमिसन लिने गरेको गुनासो आएको उहाँको भनाइ छ। कि वास्तवमा जनप्रतिनिधिहरू हामीलाई आरोप छ कि बजेट लिएर गाउँमा आउँछन्, तर ल्याएको बजेटको 30%, 40% चाहिँ हामीलाई कमिसन चाहिन्छ। यो त एउटा परम्पराकै रूपमा स्थापित भइसक्यो भनेर जनताहरू भनिरहेका छन्। उहाँले निजी क्षेत्र र सामाजिक क्षेत्रमा हुने घुस लेनदेनले धनी र गरिब बीचको खाडल बढेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रणको जिम्मा एउटा संस्थालाई मात्रै दिएर नहुने उल्लेख गर्दै उहाँले व्यवहारिक निष्कर्षका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। अब बाँकी समाचार। सरकार ढाल्न नपाइने भन्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षका युवाले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा माग गरिरहेका बेला केही कार्यकर्ताले प्रधानमन्त्री ओलीको समर्थनमा माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। भारतीय दलाल होशियार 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 फेर्नु छ चाँडो देशको मुहार विदेशी दलाल होशियार। प्रदर्शनमा विदेशी हस्तक्षेपका कारण सरकार ढाल्न खोजिएको भन्दै प्रदर्शनकारीहरूले नारा लगाएका थिए।
सरकारको निर्णयलाई अवज्ञा गर्दै सार्वजनिक यातायातका सवारी साधन सञ्चालन गरेपछि प्रहरीले नियन्त्रणमा लिई कारबाही गरेको छ। दैनिक 4-500 को सङ्ख्यामा सञ्चालनमा आएका सार्वजनिक सवारी साधनलाई सडकै होल्ड गरी कारबाही गरिएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक वामदेव गौतमले दैनिक 4-500 को सङ्ख्यामा सडकमा भाडाका सवारी साधन सञ्चालनमा आएको र ती सवारी साधनलाई सडकमै दिनभर होल्ड गरेर कारबाही गरिएको बताउनुभयो। सार्वजनिक यातायातमा पनि सबैभन्दा धेरै ट्याक्सी सञ्चालनमा आएको गौतमले बताउनुभयो। सवारी साधनहरू आफूखुसी बाहिर निक्लेर चलाउन प्रयास गरेको हुनाले हामीहरूले हरेक दिन उहाँहरूलाई जहाँनिर निस्कनुहुन्छ त्यहीँनिर चाहिँ रोकेर होल्ड गर्ने गरेको छ। करिब 500 एभरेजमा चाहिँ 400-500 को हिसाबमा उहाँहरू आइरहनु भएको छ। पछिल्लो समय ट्याक्सी व्यवसायीहरू बैंकको किस्ता तिर्न र जीवनयापन गर्न गाह्रो भएको भन्दै ट्याक्सी चलाउनु पर्ने माग गर्दै आएका छन्। सडकमा ट्याक्सीहरू देखिन थालेपछि प्रहरीले सवारी साधनको जाँचलाई कडाई गरी सञ्चालन आएका ट्याक्सीलाई दिनभर सडकमै होल्ड गरेको हो। अब पालो आर्थिक समाचारको। 2 दिन लगातार सकारात्मक सर्किट लागेर बन्द भएको नेपाली शेयर बजार बिहिबार भने नकारात्मक सर्किट ब्रेक लागेर बन्द भएको छ। शेयर बजार 6% घटेपछि बजार बन्द भएको हो। नेप्से परिसूचक आज 80.41 अङ्कले घटेको छ। एक रिपोर्ट। बिहिबार 6% नेप्से घटेपछि सर्किट ब्रेक लागेर शेयर कारोबार बन्द भएको छ। बजार खुलेको 1 घण्टा 40 मिनटमा 6% अर्थात् 80.41 अङ्कले घटेर नेप्से 1256.11 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 6.27% अर्थात् 17.99 अङ्कले घटेर 269.03 अङ्कमा बन्द भएको छ। बिहिबार 142 कम्पनीको 47 करोड 66 लाख 54 हजार रुपियाँ बराबरको 1,61,890 किता शेयर खरिद बिक्री भएको छ। बजार खुलेको 3 मिनटसम्म केही बढेको नेप्से त्यसपछि लगातार घट्दै 11:23 पहिलो सर्किट ब्रेक लागेको थियो। त्यसपछि 20 मिनटका लागि कारोबार बन्द भएको थियो। दोस्रो पटक खुलेको बजारमा 11:47 जाँदा फेरि 5% नेप्से घटेपछि दोस्रो पटक पुनः सर्किट ब्रेक लागेको थियो। फेरि 12:28 खुलेको बजार 12:40 पुनः 6% घटेपछि बिहिबारका लागि कारोबार बन्द भएको हो। सोमबारदेखि खुलेको बजार पहिलो दिन केही अङ्कले घटेको थियो भने मंगलबार र बुधबार भने क्रमशः सर्किट ब्रेक लागेर कारोबार बन्द भएको थियो। तर बिहिबार भने लगातार घट्दो क्रममा 3 पटक सर्किट लागेर कारोबार बन्द भएको छ। बजारमा कारोबारमा आएका समूहमध्ये म्युचुअल फन्ड बाहेकका सबै समूहका सूचकहरू घटेका छन्। ब्याङ्किङ समूह 7.43% घटेको छ। निजीवन बीमा 7.67% घटेको छ। होटल समूह भने सबैभन्दा धेरै 8.69% गिरावट आएको छ। बजार घटे पनि स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले सबैभन्दा बढी कमाएका छन्। स्वावलम्बन लघुवित्तका लगानीकर्ताहरूले 8% कमाएका छन्। स्वावलम्बन लघुवित्तका लगानीकर्ताहरूले अघिल्लो दिनको कारोबारको तुलनामा 8% कमाएका छन्। सोल्टी होटल, प्रभु बैंक, हिमालय डिस्टिलरी, लाइफ इन्सुरेन्स कम्पनी, ग्लोबल आइएमए बैंक लगायतका कम्पनीका शेयर धनीले 9% भन्दा माथि गुमाउन पुगेका छन्। जसमध्ये सोल्टी होटलका शेयर धनीले 10% गुमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य मेक्सिकोमा बुधबार बन्दुकधारीको गोली प्रहारबाट कम्तीमा 24 जनाको मृत्यु भएको छ। एउटा लागु औषध पीडितको पुनःस्थापना केन्द्रमा भएको उक्त आक्रमणमा अरू 7 जना घाइते भएका छन्। प्रहरीका अनुसार प्रारम्भिक विवरणमा ती आक्रमणकारी पुनःस्थापना केन्द्रमा जबरजस्ती प्रवेश गरेर त्यहाँ रहेका व्यक्तिलाई अन्धाधुन्ध गोली प्रहार गरेका थिए। आक्रमणकारीको खोजी कार्य तीव्र बनाइएको प्रहरी अधिकारीहरूले जनाएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था निकै जटिल रहेको छ। आक्रमणकारीले कसैलाई पनि अपहरण नगरेको प्रहरीको भनाइ छ। गुआनाजुतो राज्यमा मेक्सिकोका ठूला उद्योगहरू तथा कार निर्माणका ठूला कारखाना रहेका छन्। यहाँ केही वर्षदेखि सङ्गठित अपराधका घटना तीव्र रूपमा बढिरहेका छन्।
अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा संसदको बर्खे अधिवेशन अन्त्य घोषणा। एमसीसी र निजामती सेवा विधेयक अधुरै। आन्तरिक विवाद चर्किएपछि नेकपा स्थायी कमिटी बैठक स्थगित। अर्को बैठक शनिबार बिहानको लागि बोलाइयो। नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 31 पुग्यो। आज मात्रै 473 संक्रमित, काठमाडौँमा मात्रै 28 जना। दुई दिन बढेको नेपाली शेयर बजारमा आज उच्च अङ्कको गिरावट। 6% घट्यो। करिब 48 करोडको कारोबार। र मेक्सिकोमा लागु औषध पीडितको पुनःस्थापना केन्द्रमा बन्दुकधारीको आक्रमण। कम्तीमा 24 जनाको मृत्यु, 7 जना घाइते। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नमस्कार।